नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो यस विविध भण्डार युट्युब च्यानलमा। वर्षा समयमा आकाशबाट मुसलधारे पानी परेको देख्नु भएकै होला। तर आखिर वर्षा कसरी हुन्छ आउनुस् जान्नेछौं यस भिडियोमा। पृथ्वीमा 2/3 पानीको भाग छ। जब सूर्यबाट प्रकाश चाहिँ पृथ्वीतर्फ आउँछ, पृथ्वीमा रहेका नदी नाला, महासागर, बोट बिरुवामा भएको पानीमा चाहिँ प्रकाशका किरणहरू ठोक्किन्छन् र त्यसपछि बाफ बन्छ। बाफ बनेपछि बाफ चाहिँ हावाको कारणले गर्दाखेरि माथि माथि उड्दै जान्छ। उड्दै जाँदाखेरि चाहिँ त्यो बाफ चाहिँ चिसो भएर साना साना पानीका कणहरूमा परिवर्तन हुन्छ र त्यसले बादलको स्वरूप लिन्छ। जमिनबाट उडेर गएर आकाशमा रहेको बादलमा चाहिँ विभिन्न कारणका धुवा, धुलो, बालुवाका कणहरू र कार्बन मोनोक्साइड जस्ता ग्यासहरू मिसिन पुग्छ। मिसिएपछि चाहिँ बादलमा रहेका विभिन्न कणहरूलाई जमिनमा खसाल्नको लागि चाहिँ आकाशमा रहेका चाहिँ कार्बन मोनोक्साइड ग्यास र साना साना धुवा, धुलोको कणहरूले गर्दा चाहिँ जमिनमा खस्न पुग्छ। समुद्र सतहबाट करिब 1127 किलोमिटर टाढा रहेको नेपालमा विश्वकै 8वटा ठूला हिमाल रहेका छन्। जब बंगालको खाडीबाट चाहिँ मनसुन नेपालतर्फ आउँछ, तब नेपालको भौगोलिक अवस्थाको कारणले गर्दाखेरि चाहिँ त्यो मनसुन सहितको कालो बादल चाहिँ नेपालको ठूल्ठूला हिमालहरूमा ठोकिन पुग्छ र त्यो बाहिर जान पाउँदैन। तब चाहिँ नेपालमा भीषण वर्षा हुन सुरु हुन्छ। गत वर्ष 2081 असोज 11-12 गते भएको अविरल वर्षाको कारण 250 भन्दा बढी व्यक्तिहरूको मृत्यु भएको थियो भने चाहिँ मुख्य राजमार्गहरू चाहिँ अवरुद्ध भएका थिए भने चाहिँ त्यति बेलाका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले आलोचना खेपेका थिए। यस वर्षको जनता आन्दोलन पश्चात बनेको सरकारले चाहिँ विपदलाई गम्भीरतापूर्वक लियो र सक्रिय भूमिका देखायो। जल तथा मौसम विभागले असोज 17 देखि 20 गतेसम्म चाहिँ भारी वर्षा हुने अनुमान गर्दा उच्च सतर्कता अपनाउन आग्रह गरेको थियो भने सरकारले 50 लाख भन्दा बढी मोबाइलहरूमा चाहिँ एसएमएस मार्फत चाहिँ नागरिकहरूलाई जोखिमको बारेमा चाहिँ सूचना पुर्याएको थियो। केन्द्रदेखि जिल्लासम्म सबै सरकारी संयन्त्रहरूलाई चाहिँ सक्रिय पारेको थियो र दशैं मनाउन गाउँ गएका यात्रुहरूलाई चाहिँ अनावश्यक यात्रा नगर्न र घरमै बस्न आग्रह गरे। सम्भावित पहिरो र जोखिमलाई कम गर्नु भनेको चाहिँ लामो दूरीका राजमार्गहरू चाहिँ रातिको समयमा सवारी साधन आवतजावतमा चाहिँ रोक लगाएको थियो र तराई क्षेत्रका किसानहरूलाई पाकेको बालीलाई चाहिँ नकाट्न, काटेको भयो भने तत्कालीन सुरक्षा गर्न आग्रह गरेको थियो। प्रधानमन्त्री कार्यालयदेखि स्थानीय तहसम्म चाहिँ एकरूपताका साथ सूचना प्रभाव गरियो र मोबाइलमा फोन गर्दा पनि चाहिँ बाढी पहिरोको जोखिम बारे चाहिँ सूचना चाहिँ बजाइयो। सञ्चार माध्यमहरूले पनि पूर्वानुमानलाई प्राथमिकता दिएर चाहिँ निरन्तर अपडेट गरिरहे। नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना उद्धार टोलीका सक्रिय रूपमा फँसेका व्यक्तिहरूलाई उद्धार गर्न थाले। ऊर्जा मन्त्री कुलमान घिसिङ चाहिँ आफै पनि प्रभावित क्षेत्रमा गएर चाहिँ निरीक्षणमा खटिए। निजी क्षेत्रका चाहिँ हेलिकप्टर सञ्चालकहरूले काठमाडौँ उपत्यकाभित्र निशुल्क उद्धार गर्ने कार्यमा सहयोग गर्ने प्रतिबद्धता जनाए। जोखिम न्यूनीकरण गर्न चाहिँ विभिन्न प्रयास गरे तापनि 17 गते राति चाहिँ भीषण वर्षा हुनु पुग्यो। गत वर्ष 2081 सालमा करिब 250 जना भन्दा बढीको चाहिँ मृत्यु भएको थियो भने चाहिँ यस वर्षलाई चाहिँ सुरक्षा संयन्त्र लगायतका विभिन्न उद्धार टोली र सरकारले विशेष ध्यान दिए पश्चात चाहिँ यस वर्ष करिब 37 जना चाहिँ इलाममा मरे, 4 जना चाहिँ रौतहट भएर अघिल्लो वर्षको तुलनामा चाहिँ यसपालि चाहिँ न्यून क्षति भएको छ, जसले चाहिँ यस जोखिमलाई चाहिँ न्यूनीकरण गर्न चाहिँ महत्त्वपूर्ण भूमिका खेल्यो।